नमस्कार। यो टेलिभिजनको विशेष कार्यक्रम संवैधानिक सङ्कटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राधेश्याम अधिकारी। राधेश्याम अधिकारी वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँको 3 खालको व्यक्तित्व छ। उहाँ राष्ट्रिय सभाका सदस्य पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश र संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको उपस्थिति सुन्ने सम्बन्धी अध्यादेश जारीसँगै नेपालको राजनीति अलिकति संवैधानिक सङ्कटतर्फ उन्मुख हुन लागेको हो कि साना राजनीतिक दल, प्रमुख प्रतिपक्ष लगायत कतिपय र सत्तारूढ दलका महत्त्वपूर्ण र जिम्मेवार ठानिएका व्यक्तिहरू पनि यस सवाल उपर असन्तुष्ट छन्। यसले निम्तिन सक्ने सङ्कट र नेपालको राजनीति कता प्रवेश गर्ला? राधेश्याम अधिकारीसँग आज म समग्र विषयलाई केन्द्रमा राखेर यसले उत्पन्न गर्न सक्ने अवस्था, प्रमुख प्रतिपक्षी दलको भूमिका, नागरिक अधिकारका कुरा, संविधानले के भन्छ, कतिपय विश्लेषणात्मक र कतिपय सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म सिधै विषयमा कहाँबाट प्रवेश गरेँ भने जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, दल विभाजन सम्बन्धी विधेयक अध्यादेश जुन ढङ्गले प्रधानमन्त्रीले ल्याउनु भयो, उहाँको बुझाइमा के अवस्था छ भने यो स्वाभाविक प्रक्रिया हो, संविधान सम्मत छ। प्रधानमन्त्रीलाई कतिपय विषय विशेष परिस्थिति हुन्छ, यो विशेषाधिकार, आवश्यकताको सिद्धान्त र जो म्यान्डेट जनमत मलाई प्राप्त छ 5 वर्षको, त्यस अनुरूप यसमा मलाई बाधा अड्चन खडा गरिनु हुँदैन। मैले गलत गरेँ भने आगामी हुने चुनावबाट दण्डित हुने विषय छँदैछ, त्यसैले मलाई फ्रीली काम गर्न दिनुपर्छ भन्ने खालको दृष्टिकोणसहित उहाँका इर्दगिर्दका मानिस अथवा उहाँ सम्बद्धहरूको पनि यो खालको टिप्पणी आएको छ। मैले यहीँबाट सुरु गरेँ, यो दलसँग सम्बन्धित अध्यादेश, अनि त्यसपछि अरू विषय क्रमशः उठान गर्छु। कृपया। पहिलो कुरा त मलाई यो टेलिभिजनमा बोलाएर तपाईँले केही कुरा राख्न दिनुभएकोमा आभार प्रकट गर्छु र सबभन्दा पहिले तपाईँले जुन कुराबाट उठान गर्नुभएको छ म पनि सोझै त्यसै विषयमा जान्छु। कृपया। मैले पटक पटक विभिन्न फोरमहरूमा, टेलिभिजनहरूमा, रेडियोहरूमा मैले भन्ने गरेको छु कि नेपाल कम्युनिस्ट पार्टीले पाएको मत, ओलीजीले मत पाउनुभएको हो, जनादेश उहाँले पाउनुभएको हो, 5 वर्षमा उहाँले सरकार चलाउनु पाउनुपर्छ र हामी नेपाली काङ्ग्रेसको प्रमुख प्रतिपक्ष भएको नाताले हामीले 5 वर्षसम्म सरकारलाई रचनात्मक सहयोगै गर्ने हो। जहाँनिर त्रुटि हुन्छ, जहाँनिर अप्ठ्यारो देखिन्छ, त्यहाँ चाहिँ सम्झाउने, सचेत गराउने हामी प्रमुख प्रतिपक्षको काम हो। लोकतन्त्रमा यो भइरहन्छ। तर हामीले हाम्रा कारणबाट सरकारको प्रमुख प्रधानमन्त्री केपी ओलीले चाहिँ 5 वर्षसम्म शासन चलाउनुहोस् भन्ने हाम्रो कामनासहित मैले चाहिँ ठाउँ ठाउँमा बोल्ने, लेख्ने सबै गरिआएको। तर मलाई यो कुरा भन्नुपर्दा साह्रै नै दिक्क लागेर आछ आजको दिनमा। के कुरा? यो राजनीतिक हिजो 2टा अध्यादेश जारी गर्नुभयो, त्यो दल विभाजन सम्बन्धी र राजनीतिक दल सम्बन्धी भनौँ न, राजनीतिक दल सम्बन्धी विधेयक एउटा, त्यसमा चाहिँ अध्यादेश लिएर आएर संशोधन गर्नुभएको छ र अर्को ल्याउनु भएको छ संवैधानिक परिषद सम्बन्धी। म पहिले राजनीतिक दल सम्बन्धीमा पहिले म प्रश्न पार्न चाहन्छु। हामीहरूले जब संविधान लेख्यौँ, जति बेलामा संविधान हामी लेख्दै थियौँ, त्यो बेलामा हामीहरूको ध्यान केमा थियो भन्दाखेरि केले हाम्रो 47 सालको संविधान किन फेल गर्यो, किन त्यसमा भएका त्रुटिहरू सच्याउने अवसर छ भने कसरी सच्याउने, होइन? त्यसपछि त्यसमा यो समानुपातिक प्रणालीमा पनि हामी जानी भयौँ, त्यसमा पनि केही सुधार पो गर्नुपर्छ कि भनेर हामीले विभिन्न कोणबाट सोचिकन, जस्तो कि 3% मतभन्दा कम लिएर आउने पार्टीहरूलाई चाहिँ के छ भने राष्ट्रिय पार्टी मान्न सकिँदैन, राष्ट्रिय
पार्टीहरू हुन सक्छन् तिनीहरू, तर राष्ट्रिय पार्टी हुन सक्छ, राष्ट्रिय मान्यता प्राप्त हुँदैनन् भन्यौँ। कम्तीमा एकजनाको प्रतिनिधित्व पनि सायद प्लस छ। 3% छ, 3% नै हो, मुख्य चाहिँ 3% नै हो। अब त्यो भन्नुको पछाडिको तात्पर्य चाहिँ के थियो भन्दाखेरि हामीले 30वटा 32वटासम्म पार्टी बिहोर्यौँ संविधान सभामा। अब त्यस किसिमको कुराहरू चाहिँ हुनु भएन, मुलुक सञ्चालन गर्न नै बाधा भयो। साना पार्टीहरू चाहिँ हुन सक्छन्, तर साना पार्टीहरूलाई जनताले जनमत दियो भनेदेखि त्यसको पनि हिसाब किताब हुन्छ, प्रत्यक्ष निर्वाचित भएर उनीहरू आउन सक्छन्। तर यो समानुपातिक तर्फबाट जुन सिट लिएर आउँदाखेरि चाहिँ जुन किसिमको चाहिँ व्यथिति देखियो, त्यसमाथि केही नियन्त्रण गर्नुपर्छ भनेर संविधान बनाउँदाखेरिकै अवस्थामा हामीले सोचे हो। यो सबै कुरा किन गऱ्यौँ त हामीले? यसको पृष्ठभूमि के हो त भन्दाखेरि हामीले स्थायित्व दिन खोजेको, लोकतन्त्रको स्थायित्व, राष्ट्रको स्थायित्व। अब विकास कार्य गर्नुपर्छ, जसले जनमत पाउँछ त्यसले 5 वर्ष ढुक्कले चलाओस्। यी सबै दृष्टिकोण राखेर हामीले संविधान बनाएको र त्यही संविधान अन्तर्गत राजनीतिक दल सम्बन्धी विधेयक पनि बनाएको। त राजनीतिक दलको विधेयक बनाउँदाखेरि एउटा पार्टी मात्रैको संलग्नता होइन। त्यो यहाँ बुझ्नुपर्ने कुरा के छ भने त्यसमा विभिन्न पार्टीका स्वार्थहरूलाई ध्यानमा राखिकन नेपालको आवश्यकतालाई पहिचान गरिकन त्यसपछि पार्टीहरू चाहिँ पटक पटक फुट्ने र जुट्ने गरेका कुराहरूलाई धेरै असर पर्यो। सांसदहरूको किनबेचको आरोप लाग्यो, सांसदहरूलाई विदेश भगाउनेदेखि थुन्नी छेक्नीसम्म कुरा आयो। यी सबै विकृतिहरूबाट चाहिँ कसरी जोगाउने त भन्दाखेरि यो दललाई तोडफोड गर्नलाई सजिलो बनाउनु हुन्न भनिकन राजनीतिक दल सम्बन्धी विधेयकमा हामीले 2टा प्रावधान राख्यौँ। पहिले के थियो भन्दाखेरि पहिले चाहिँ 40% संसदीय दलबाट चाहिँ फुटाए पनि हुने, संसदबाट फुटाए पनि हुने, केन्द्रीय सदस्यहरूको 40% भए पनि हुने भन्ने थियो। तर दुवै प्रावधान तपाईँहरूले हामीले जोड्नु र भन्यौँ। त्यो किन गऱ्यौँ त भन्दाखेरि राजनीतिक दलमाथि राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै पनि प्रभाव नपरोस् र यो दल भनेको आज जुन मतादेश दिँदाखेरि जुन चाहिँ म्यानिफेस्टो लिएर गइन्छ, घोषणापत्र लिएर गइन्छ, त्यो घोषणापत्रबाट जे जति कुराहरू भनिएको छ त्यसको आधारमा पाएको मतलाई ध्यानमा राखेर 5 वर्षमा काम गर्न पाइयोस् भन्ने दृष्टिकोणले। तर होइन मलाई मन लागेको छ म आज चाहिँ यो पार्टी छोड्छु तर सांसद भएर चाहिँ अर्को पार्टीमा चाहिँ जोइन गरेर चाहिँ म सरकारमा जान्छु, यी कुराहरू हुँदैन। त्यसलाई सजिलो नबनाएकै हो, खुकुलो नपारेकै हो। त त्यो कुरामा अहिलेकै सत्ताधारी राजनीतिक अस्थिरता नहोस् र जनमतको दुरुपयोग नहोस्, अर्थात् कसैले प्रयोग गर्न नसकोस्, किनबेच खरिद बिक्री नहोस्, भेडा बाख्रा जस्ता नहुन् जनप्रतिनिधिहरू भनेर चाहिँ त्यो दृष्टिकोण बनाएर चाहिँ हामी सबै मिलेर अहिलेकै सत्ताधारी पार्टी पनि, नेपाली काङ्ग्रेस पनि, त्यसपछि अन्य पार्टीहरू पनि जो त्यो बेलामा जति पनि पार्टीहरू थिए सबैको साझा विचारबाट हामीले राजनीतिक दल सम्बन्धी विधेयक पास गरे हो र त्यो ऐन बने हो। र त्यसमा हिजो त तपाईँको जुन ढङ्गले आयो, न छलफल छ न कुराकानी छ, कतिसम्म देखियो भने स्वयं सत्ताधारी दलको सबभन्दा एपेक्स बडीलाई पनि थाहा रहन्छ भन्ने कुरा हिजोको चाहिँ कुराबाट छर्लङ्ग भयो। उहाँले फिर्ता लिनुहोस् भन्दाखेरिसम्म राष्ट्रपतिको एउटा घोषणा पो भयो। मिटिङ बस्दै थियो तर आइसक्यो। मैले भन्नु खोजेको के भन्नुहुन्छ, फिर्ता लिनुहोस् भनेर जो सदस्यहरूले भन्नुहुन्थ्यो, यदि उहाँहरूसँग छलफल भएको हुँदो हो भने त्यो अवसर उहाँहरूलाई प्राप्तै भएन। मैले भन्नु खोजेको के भन्नुहुन्छ भने यदि अध्यादेश पनि ऐन हो, कानुन हो, त्यो कानुनलाई ल्याउन सरकारलाई छुट कति बेला दिएको हो भन्नुहुन्छ भने संसद नबसेको बेलामा नगरी नहुने काम पर्यो भने त्यो बेलामा ल्याउनलाई छुट दिएको न हो हैन। त्यसै बेला 60 दिनभित्रमा फेरि पास गर्नुपर्छ भन्ने व्यवस्था छ। त यो कुरा जान्दै र पोहोर सालको हिसाबले भन्नुहुन्छ भने हिजो नै संसद बोलाउने दिन हो। हिजो वैशाख 8 गते 15 गतेको दिनलाई संसद बोलाइएको थियो। अहिले कोभिड-19 को नामबाट जे भने पनि योलाई अलिकति सार्नु पर्ला, तर दिन त भइसक्यो नि, हाम्रो संसद बोलाउने समय त भइसक्यो। त यसको मुखमा यदि राजनीतिक दल सम्बन्धी यो विधेयक अहिले प्रस्तुत नगरेको भए तपाईँको के चट्याङ खस्थ्यो, दुर्घटना हुन्थ्यो? होइन नि।
तर यो त जाना जानी के छ भन्नुहुन्छ भने यो राजनीतिक दलको जुन हामीले स्थायित्वको पक्षमा, लोकतन्त्रको पक्षमा र लोकतान्त्रिक प्रणालीको पक्षमा जुन चाहिँ व्यवस्था गरेका थियौँ त्यसमा बिना छलफल केही पार्टीभित्रको पनि सत्ताधारी पार्टीको पनि एउटा सानो गिरोहको चाहिँ सरसल्लाहमा चाहिँ के छ भने जारी भयो। अब प्रधानमन्त्रीले एउटा चिज भन्न सक्नुहुने भयो नि त, त्यो के भने कोभिड-19 का कारण संसद यतिखेर बोलाउन सकिने स्थिति छैन, त्यसकारण मलाई तत्तत केही काम गर्नका लागि जरुरी भयो, त्यसकारण मैले अध्यादेश मार्फत ल्याएँ भन्ने एउटा पक्ष। दोस्रो पक्ष, प्रधानमन्त्रीले यतिखेर यो ढङ्गले अध्यादेश ल्याउनुको पछाडि के चिजले प्रेरित गरेको हुनसक्छ, बाध्यात्मक या आवश्यकता सिद्धान्त? तपाईँको विश्लेषण सुनाउन यो दुईटा विषयमा कृपया। यसमा हेर्नुहोस्, पहिलो कुरा त के छ भन्छ भने हामीलाई थाहा छ कि हिजोको पूर्व माओवादी पार्टी र एमाले पार्टी दुईटा मिलेर उहाँहरूको एउटा पार्टी बनाउनु भयो। त्यो पनि निर्वाचनपछि हामीलाई आपत्ति भएन, तर त्यसमा उहाँहरूको बिचको सम्झौता थियो भनिन्छ हैन। 2.5 वर्ष पुग्दाखेरि चाहिँ प्रधानमन्त्रीले छोड्नुपर्छ भनेर भद्र सहमति सुन्या हो। अब त्यो भद्र सहमति कायम रह्यो रहेन, रहन्छ रहँदैन, हाम्रो मतलब कुरा भएन। विश्लेषण गर्दा यति चाहिँ भन्न के सकिन्छ भन्नुहुन्छ भने त्यो जे भए पनि अहिलेको पार्टी सत्ताधारी पार्टीभित्र पार्टी एक थरीको बहुमतमा, सरकार अर्को थरीको हातमा भएको जस्तो देखिन थालेको छ। त्यो किन? नेकपाभित्रको आन्तरिक कुरा। अब आन्तरिक कुराको आफ्नो व्यवस्थापन गर्न नसकेको आरोप राजनीतिक दल सम्बन्धी विधेयकलाई दिन पाइन्छ भने आफूभित्रको चाहिँ जुन कुरामा आफ्नो व्यवस्थापन गर्ने कुरा हो त्यो व्यवस्थापनलाई चाहिँ के छ भने राष्ट्रिय राजनीतिमै तरङ्ग ल्याउने किसिमले चाहिँ गर्न पाइन्छ हो। यो कुरा चाहिँ अहिले सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। र दोस्रो कुरा तपाईँले भन्नुभयो, अर्को कुरा हिजो के भन्नुमा आयो, समाचारमा सुन्यौँ हामीहरूले, समाचारमा आएको छ, पुष्टि गर्ने आधार त हामीसँग छैन, तर सचिवालयको बैठकमा प्रधानमन्त्रीले भन्नुभयो अरे यो हाम्रो पार्टीको लागि होइन, अरू पार्टीलाई फुटाउने नि, त्यस्तो अनैतिक कुरा चाहिँ के छ भने प्रधानमन्त्रीले भन्नुभयो होला भन्ने म त विश्वास गर्दिनँ। सुन्नमा आए अनुसार अफ द रेकर्ड, तर व्यक्तिको नाम म कोट गर्दिनँ, उपेन्द्र यादवजीले नेतृत्व गरेको समाजवादी पार्टीका केही सांसदहरू 8 देखि 9 जना त्यहाँबाट अलग हुने, नेकपामा प्रवेश गर्ने, अब नामै भन्न जानिन्छ मोहम्मद इस्तियाक राई सहितको कतिपय व्यक्तिहरू उहाँको पार्टीमा प्रवेश गर्ने, ओलीजीले उनीहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिने, यो खाले अन्डरस्ट्यान्डिङ पनि छ। अर्को चाहिँ अब उनीहरूभित्रै विश्लेषण गरिन्छ, नेकपाभित्रको एउटा जो असन्तुष्ट पक्ष छ, जो लाक्षणिक हिसाबले काहीँ न काहीँ ओलीजीसँग पौँठेजोरी खेल्यो भन्ने उहाँहरूको बुझाइ छ, बाटो पनि देखाइदिएको यदि अनुकूल छ भने तपाईँहरूलाई भन्ने एङ्गलबाट पनि यसरी आएको छ। तर त्यहाँ प्रस्तुत हुँदा चाहिँ हाम्रो पार्टीको सवाल होइन, यो अर्को पार्टीलाई विभाजनका लागि मैले भने खोजेँ, यही त म भन्दैछु। यो कुरामा हामीले तपाईँले भन्नुभएको विश्लेषण सुन्नमा त आएको छ, तर त्यसलाई एकछिनलाई पन्छाइदिनुहोस्। तर त्यही कुरा भनेको हो भने पनि त्यो अनैतिक भएन। अर्का पार्टीको जुन मत जति पाएको छ त्यो पार्टीले, उपेन्द्र यादवको नेतृत्वमा पाएको पार्टीको मत जुन छ, त्यो म सरकार प्रमुख भएर म ऐनमा संशोधन गरेर म यो ढाँचामा पुर्याएर तिनलाई तोडेर म चाहिँ आफ्नोमा ल्याउँछु भनेर ऐन संशोधन गर्न मिल्छ? यो नैतिक कुरा हो कि होइन? राजनीतिक कुरा हो कि होइन? यो एउटा पार्टीलाई आज सर पर्यो भनेर त्यो गर्न हुन्छ? प्रश्न भनेको यो हो। यही नै कुरा मैले के भन्न खोजेको भन्नुहुन्छ भने यस किसिमको क्रियाकलाप रोक्नका निम्ति हामीले त्यो हिजोको व्यवस्था गरेको हो। त्यही क्रियाकलाप फेरि दोहोऱ्याउँछु भनेर चाहिँ प्रधानमन्त्री आँट्नुभयो। यो चिन्ताको विषय भयो र यो सोझै केमा गएर ठोकियो भन्नुहुन्छ भने अब ती 8 जना मान्छे ल्याउनु त कुनै गाह्रो भएन, ती आउन इच्छुक पनि होला, कुरा पनि भयो होला, राजनीतिक तहमा निष्कर्ष पनि निस्क्यो होला। तर प्रश्न फेरि पनि अर्को छ, त्यो के छ भन्नुहुन्छ भने त्यसले लोकतन्त्रलाई बल दिन्छ कि दिँदैन?
तपाईँ काङ्ग्रेसलाई सम्झिरहनु भएको छ 3674 को त्यो किन नसम्झनु म त्यो गल्ती गरेर हामीले त बारम्बार गरेको गल्तीको कारणले म त खुलेआम कुरा गर्छु हेर्नुहोस् होइन काङ्ग्रेसको जुन गल्ती हामीले गऱ्यौँ इतिहास त्यसै गरेर दोहोऱ्याउने हो अहिले ओलीजीले हिजो 74 र 36 को इतिहास हाम्रो चाहिँ छातीमा चिरिने गरेर चाहिँ बोझ बोक्नु परेको छ होइन पार्टीका चाहिँ ठुल्ठुला नेताहरूको बिचको चाहिँ झगडामा नेपालको लोकतन्त्र सङ्कटमा परेको छ र त्यसको चाहिँ त्यो श्रृङ्खला 3 वर्षसम्म जुन गिरिजाबाले चलाउनु भयो त्यो बेलामा नेपालको चाहिँ साँच्चीकै राम्रो विकास भएको छ र त्यो विकासको त्यो क्रम रोकिएको दिनै त्यही दिन हो जब 36 र 74 को कारणले चाहिँ संसद विघटन भयो भन्दा मैले अहिले यहाँलाई के सम्झाउन खोजेको भन्नुहुन्छ भने त्यसपछि भएका चाहिँ उसले हामीले 62-63 बिहे गर्नु पर्यो 47 सालको संविधान खारेज गर्नु पर्यो के आजको संविधान जो हामी समेत भएर ल्याएको हो भनेर गर्व गर्नुहुन्छ ओलीजी उहाँको यो कदमले उहाँलाई चाहिँ बल पुग्छ यो जुन 2072 सालको जुन संविधान छ के अब संविधानले अप्ठ्यारोमा संवैधानिक सङ्कटतर्फ मुलुक उन्मुख हुन लागेको यो घटनाक्रमले प्रधानमन्त्रीको कदम अपोजिसन असन्तुष्ट छ साना पार्टीहरू पनि असन्तुष्ट छन् कतिपय सिभिल सोसाइटीहरू पनि यो आवाज उठाउन थालेको स्थिति छ बुद्धिजीवीहरू माझ पनि यो छलफलको विषय बन्न थालेको छ फेरि देश लकडाउनमा छ यो कहाँ प्रवेश होइन असन्तुष्टि भनेको त्यो व्यक्तिगत कुरा भए हामीले खेल्ने भनेको चाहिँ रुल अफ द गेम हो जुन खेल खेल्ने हो नि खेल 72 सालको संविधानको तहतमा हामीले चाहिँ के छ भने खेलको नियम मान्छौँ कि मान्दैनौँ महत्त्वपूर्ण कुरो के हो मतलब प्रधानमन्त्रीले लिएको कदमको म असन्तुष्ट हुन पाउँछु फल गेम खेल्नुहुन्छ प्रधानमन्त्रीले फल प्ले खेल्न पाउनुहुन्न मैले भन्न खोजेको के भन्नुहुन्छ भने रुल अफ द गेम खेलको नियमभित्र रहेर प्रधानमन्त्रीले गरेका ती सबै कुराहरू चाहिँ स्वीकार्य हुन्छन् हुनुपर्छ असन्तुष्ट म हुन पाउँछु मेरो व्यक्तिगत कुरा भयो तर संविधानलाई नै तपाईँको तहस नहस हुने हिसाबबाट संविधानलाई नै तोडमोड गर्ने हिसाबबाट संविधानलाई नै अर्को बाटो लैजाने हिसाबबाट यस्ता किसिमको क्रियाकलाप लोकतन्त्रलाई नै तपाईँको बर्बाद गर्ने हिसाबबाट यदि कुरा गरिन्छ भनेदेखि त्यो असन्तुष्टि मात्रै भएन त्यो यो कहाँ प्रवेश गर्छ किनभने कार्यकारी प्रमुखले यो स्टेप चालिसकेपछि च्यालेन्ज गर्ने ठाउँ कहाँ रह्यो र यसले उत्पन्न हुन सक्ने अवस्था र मूलतः अपोजिसन र अरूले च्यालेन्ज गर्ने स्पेस कहाँ हो म भन्छु पहिले राजनीतिक कुरा गर्छु कृपया राजनीतिक रूपमा नेपालमा अहिले पनि राष्ट्रिय स्तरका 4वटा दल छन् हो र दल सम्बन्धी कानुन ती 4 दललाई लागू हुन्छन् हो त 4वटा दललाई लागू हुने कानुनको सम्बन्धमा कसैसँग पनि छलफल नगरिकन चाहिँ दल सम्बन्धी कानुन फेर्न मिल्छ राजनीतिक प्रश्न दोस्रो प्रश्न लोकतन्त्रको सबभन्दा मुख्य आधार चाहिँ राजनीतिक दललाई हामीले मान्यौँ किन भन्नुहुन्छ भने हामीले 30 वर्षसम्म राजनीतिक दलमाथि प्रतिबन्ध लगाएको यो मुलुक हो त्यो मुलुकलाई हामीले बहुदलीय व्यवस्थामा चाहिँ रूपान्तरण गर्यौँ त्यो बहुदलीय व्यवस्थालाई चाहिँ रूपान्तरण मात्रै गरेनौँ त्यसलाई चाहिँ के भने बहुलवादमा पनि बहुलवादको सिद्धान्तलाई पनि स्वीकार गर्यौँ र त्यो बहुलवादको सिद्धान्त अन्तर्गत बहुदलीय व्यवस्थाको चाहिँ जुन हामीले चाहिँ प्र्याक्टिस गरेर आयौँ व्यवहारमा उतारेर लिएर आयौँ त्यसमा कहाँ खाल्डो चाहिँ पुर्नुपर्छ जसले गर्दा लोकतन्त्र बलियो हुन्छ भनेर जुन व्यवस्था गरिएको थियो त्यो व्यवस्था भत्काउने अधिकार प्रधानमन्त्रीलाई कहाँबाट आयो यो कानुनी प्रश्न यसैसँग जोडिएको अर्को प्रश्न छ राजनीतिक दल भन्ने चाहिँ हाम्रो संविधानको छुट्टै च्याप्टरै छ संविधान अन्त त्यस्तो नहुन नि सक्छ अरू मुलुकमा राजनीतिक दल नलेखिया पनि हुनसक्छ तर हाम्रो मुलुकको विशिष्ट अवस्था राजनीतिक दलमाथि कुनै कारणले पनि प्रतिबन्ध लगाउन नसकिने त्यो व्यवस्था राख्नु परेको हुनाले संविधानमै त्यो व्यवस्था गरेको त यो कुरालाई प्रतिकूल असर पर्ने गरेर अहिले उहाँले राजनीतिक दल सम्बन्धी जुन किसिमको व्यवस्था गर्नुभयो त्यो तपाईँको संवैधानिक हिसाबले कानुनी हिसाबले नैतिक हिसाबले राजनीतिक हिसाबले कुनै पनि एङ्गलबाट यो मिल्दैन यो मैले राजनीतिक दल सम्बन्धमा भने अब दोस्रो त अझ गम्भीर छ के कृपया त्यो चाहिँ संवैधानिक परिषदको त्यसमा जाने हो भने संवैधानिक परिषदमा म जान्छु तपाईले यो विशिष्ट नेपालको चाहिँ विशिष्ट अवस्था राजनीतिक दल सम्बन्धी त्यसकारण हामीले संविधानमा राखेको भन्नुभयो अरू देशमा त्यस्तो छैन के त्यस्तो विशिष्ट अवस्था छ यहाँ अरू देशमा यति पनि बेला खतरा छ म भन्छु हामी कहाँ र अरू देशमा चाहिँ समानता केमा छ भन्नुहुन्छ भने राइट टु एसोसिएसन भन्छ हैन सङ्घ संस्था खोल्ने स्वतन्त्रता भन्छ पुग्यो अरू मुलुकमा
अरूको मुलुकमा राजनीतिक दल सम्बन्धी छुट्टै व्यवस्था गर्नु परेन। तर हामी कहाँ किन बनाइयो? जस्तो हामीको दोस्रो कुरा पनि छ, हामी कहाँ अन्त मुलुकमा प्रेससँग सम्बन्धी स्वतन्त्रता भन्ने पुग्यो होइन। हामी कहाँ चाहिँ त्यो प्रेससँग स्वतन्त्रता सँगसँगै के भनियो भन्नुहुन्छ भने यो के अरे यो सेन्सरसिप, प्री सेन्सरसिप लाग्ने छैन, सेन्सरसिप लगाउन पाइने छैन। किन लेखियो? 47 सालकोमा लेखियो, अहिले पनि लेखियो। किन लेखियो? हाम्रो विशिष्ट स्थिति छ। किनभने यति विधि प्रेसका मान्छेहरूले दुःख पाए, यति विधि मान्छेहरूले चाहिँ आफ्नो चाहिँ प्रेसै पनि सरकारले चाहिँ के छ भने अगुल्टोले हान्दा हो। त्यसै भएर राजनीतिक दल भने 17 साल पुस 1 गतेको कदमपछि राजनीतिक दलमाथिको 29 वर्ष प्रतिबन्ध लागेको छ हाम्रो देशमा। त्यो 29 वर्षको दरम्यानमा कति सङ्घर्ष भए, कहिले सशस्त्र सङ्घर्ष भयो होला, कहिले चाहिँ सत्याग्रही सङ्घर्ष भयो होला, विविध चरणमा सङ्घर्षहरू भएर आए र त्यसले स्थापित गरेको राजनीतिक दल भएको हुनाले हामीले संविधानमा नबिर्सिकन राजनीतिक दल भने च्याप्टै छुटिराख्यौँ। त्यो झस्केको अवस्था छ, त्यसले प्रेरित गर्यो। अब त्यस्तो चिजलाई, राजनीतिक दलको त्यस्तो व्यवस्थालाई चाहिँ हामीले कसरी सञ्चालन गर्ने भनेर राजनीतिक दल सम्बन्धी विधेयक बनायौँ, ऐन पास गर्यौँ र त्यो ऐन पनि फेरि पटक पटक संशोधन गऱ्यौँ। के को आधारमा भन्नुहुन्छ भने यसो गर्दा त यस्तो यस्तो भयो, हिजो दुर्घटना भयो, यसो गर्दा फेरि यो दुर्घटना भयो भनेपछि त्यसलाई रोक्ने कसरी त भनेर अनि बल्ल यो बनाएको, छेकबार लगाएको। मैले के भन्नु खोजेँ तपाईँलाई? अब म यहाँसँग नि संवैधानिक परिषद जुन ढङ्गको गठन भएको छ, भलै 47को संविधानको पनि प्रकृति त्यस्तै खालको थियो। अपोजिसन रहन्थे, राष्ट्रिय सभा, त्यस बेलाको पनि राष्ट्रिय सभा, प्रतिनिधि सभा, त्यो सबैको व्यवस्था थियो। भलै 47को संविधानमा पनि त्यस्तो व्यवस्था थियो। अहिले आएर प्रधानमन्त्रीले संवैधानिक परिषदमा अपोजिसन सुन्नेको जुन ढङ्गले अध्यादेश जारी गराउनुभयो, यसको पछाडिको मूल कारण के हुन सक्छ? पहिलो कुरा म आफूलाई स्पष्ट गरौँ कृपया। 47 सालको संवैधानिक परिषद बन्ने बित्तिकै, त्यो बेलाको न्यायिक परिषद बन्ने बित्तिकै, त्यो बेलाको सुरक्षा परिषद बन्ने बित्तिकै, त्यो बेला मैले आफूले यसमा डिसेन्टिङ ओपिनियन राखेको थिएँ 47 सालकै। त्यस कारण व्यक्तिगत रूपमा भन्नुहुन्छ भन्दाखेरि यी संस्थाहरू आवश्यक छैनन् भन्ने म व्यक्ति हुँ र तर त्यसको बावजुद पनि 47 सालको संविधानमा त्यो राखियो। अहिले तपाईँको अहिले पनि राखियो भन्दाखेरि त्यो किन राखियो भन्ने कुरामा अब हामी गएको हुन्छ। किनभने अब त्यो म संविधान सभामा पनि थिएँ, त्यो पोलिटिकल बार्गेनिङमा ती संस्थाहरू आवश्यक छन् भन्ने कुरामा निष्कर्षमा पुगेपछि त्यसलाई अब मान्नु पऱ्यो नि। त्यस कारण हामीले मान्यौँ, किन संविधानमा लेखियो त्यस कारणले मान्यौँ। व्यक्ति प्रिन्सिपली भन्नुहुन्छ नि, म आज पनि त्यसको चाहिँ समर्थन गर्दिनँ है। यो पहिले सिद्धान्त त अब व्यवहारमा चाहिँ र कानुनी रूपमा संविधानमा लेखिएपछि त्यसलाई मान्ने भन्यो। अब यहाँनिर पहिले हामीले एउटा कुरा भेद गर्न जरुरी छ, यसको छुट्याउनु, यसको चाहिँ अन्तरलाई बुझ्न जरुरी छ। संवैधानिक परिषद भनेको के हो, सरकार भनेको के हो, पहिले यहाँ विचार गरौँ। संवैधानिक परिषद भनेको सरकार होइन। संवैधानिक परिषद भनेको राज्यलाई प्रतिनिधित्व गर्ने सबै अङ्गका व्यक्तिहरू त्यहाँ बसेका हुनुहुन्छ। यहाँ विचार गर्नुहोस्, मतलब त्यहाँ जुडिसियरीको पनि बस्नुहुन्छ, कार्यकारिणीको पनि बस्नुहुन्छ, संसदको पनि बस्नुहुन्छ, प्रतिपक्षी दलको नेता पनि बस्नुहुन्छ। मैले यो कुरा किन भनिरहेको छु भन्नुहुन्छ भने यति बेलामा त्यसले राज्यलाई नै बोक्छ। त्यो राज्यको त्यसको नियुक्ति, त्यसले जसलाई नियुक्ति गर्नुपर्छ भनेर भनेको छ, त्यो राज्यको नियुक्ति हो, प्रधानमन्त्रीको वा सरकारको नियुक्ति होइन। यो कुरालाई हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि सरकार र त्यो संवैधानिक परिषदको बिचको अन्तर नबुझिकन हामी कुरा गरिरह्यौँ भने, प्रधानमन्त्रीले चाहनुभयो अध्यादेश ल्याउनु भयो भन्ने कुरा गऱ्यो भनेदेखि त्यो अधुरो अपुरो छलफल हुन्छ। र त्यति मात्रै होइन, त्यसमा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने संवैधानिक परिषदलाई चाहिँ संवैधानिक परिषद जस्तो नराख्ने हो भनेदेखि त्यो संस्थाको औचित्य सकिन्छ र अब त्यसको परिणाम के हुन्छ भन्नुहुन्छ भने काम गर्छ संवैधानिक परिषदको नाममा, तर त्यसको नियुक्ति कसले गर्ने हो भन्दाखेरि सरकार प्रमुखले गर्ने। अहिलेको संशोधनको भने के हो भन्छ भने संवैधानिक परिषदको नाममा सरकारले गर्ने काम हो, यो हुनु हुँदैन। संवैधानिक परिषदको काम संवैधानिक परिषदले नै गर्नुपर्छ।
त्यो मान्यतामा हिजोको विधेयक पास भएको संवैधानिक परिषदको कार्यविधि सम्बन्धी जुन विधेयक छ त्यो पास भएको हेर्नुहोस् कत्रो बेइमानी छ कस्तो बेइमानी छ तपाईँलाई जस्तै म यसमा उपसभामुखको पद प्रतिनिधि सभाको उपसभामुखको पद रिक्त भयो विविध कारण त्यसमा म जान चाहिन्न त्यो पद कहिले रिक्त भयो गएकै संसदमा हिउँदे अधिवेशनमा आजसम्म त्यो पद पूर्ति गरिएन त्यो पद पूर्ति नगरेको कारणले के भयो भन्नुहुन्छ भन्दाखेरि यदि मतलब अपोजिसनको लिडर त्यहाँ नगयो भने त्यो चाहिँ संवैधानिक परिषदको चाहिँ मिटिङ हुन नसक्ने भयो कोरमको हिसाबले तर उपसभामुखको पद त्यहाँ राखिदिएको भए तपाईँको सजिलैसँगले त्यो मिटिङ बस्न सक्थ्यो किनभने कोरमलाई कुनै बाधा पर्ने थिएन त उपसभामुखमा पदमा नलैजाने कसले गरे त्यो के यही प्रधानमन्त्री वा यही प्रधानमन्त्रीको पार्टीले गरे होइन यो त सबैले बुझाएको छ नि किन खेल्न खोजिरहनु भएको छ होइन प्रमुख प्रतिपक्षलाई दिने हो कि राज्यपाललाई दिने हो कि अर्को पार्टीलाई दिने त्यो उहाँहरूको कुरा हो फरक दलको हुनु पर्यो संवैधानिक व्यवस्था त्यो अनुसार जसलाई दिनु भए पनि तर उहाँहरूले त्यसलाई पनि के गर्नुभयो भने आफ्नो राजनीतिक लाभ हानिको निम्ति टाँगेर राख्नुभयो र आज के भन्दै हुनुहुन्छ भन्दाखेरि मैले चाहिँ के छ भने रिक्त पदहरू भर्ना गर्न पाइनँ कसो कारणले नपाएको यो त स्पष्ट हुनु पर्यो नेपाली जनताले यो थाहा पाउनु पर्यो कि उपसभामुखको पद रिक्त नगरेको भए प्रमुख प्रतिपक्षी दलको नेता जानु र नजानु वा त्यहाँ गएर चाहिँ समर्थन दिनु वा नदिनुको अर्थ छैन त्यो उहाँको कुरा भयो त्यो त्यसमा दोष उसलाई लाग्छ तर उपसभामुखको पद रिक्त गर्ने काम कसले गर्यो कसको कारणले भएको छ कसको चाहिँ राजनीतिक सहमति नभएको कारणले गर्दाखेरि त्यो नभए होइन त्यसैले त्यो गर्ने काम कसको हो त्यो सरकारको वा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको त्यस कारणले गर्दाखेरि यहाँनिर अर्को बेइमानी त्यहाँनिर भयो तेस्रो कुरा के हो भन्नुहुन्छ भने संवैधानिक परिषदलाई मैले अघि नै भने त्यो राज्यको प्रतिनिधि हो भनेर नै हामीले के गर्यौँ भन्नुहुन्छ भने उसमा सुनवाईको व्यवस्था पनि गर्यौँ छुट्टै एउटा समिति बनायौँ जसलाई हेरिङ कमिटी भन्छौँ हामी संसदीय सुनवाई समिति त्यो संयुक्त सदनको चाहिँ सुनवाई समिति हो त्यो राखेको किन भने यो विशिष्ट राज्यको हो भनेको निम्ति राखे त्यहाँ सबै पार्टीका छन् त्यहाँ व्यक्तिगत रूपले तपाईँ यो संसदीय सुनवाई समितिको पक्षमा सिद्धान्त तको मैले जसरी तपाईँले यो परिषदहरूको बारेमा म 47कैदेखि नै सिद्धान्त त अलिकति फरक धारणा राख्ने भन्नुभयो नि यो संसदीय सुनवाई जो समिति छ यो चाहिँ व्यक्तिको मान मर्दन गर्ने ढङ्गले प्रस्तुत हुन्छ उनीहरूको क्वालिटी त्यो सांसदहरू जुन छन् तिनका क्वालिटीको बारेमा तिनीहरूको एजुकेसनकै बारेमा नि प्रश्न छ हामी जस्तो मान्छेलाई ख्यार पारेका छन् जे पाए त्यही सोधेका छन् यो एङ्गलबाट पनि मानिसहरूले विषय उठान गरेका छन् यस सवालमा नि कुरा यसो हो कुरा हामीले के हुनुपर्छ भन्ने छुट्टै सवाल भयो के कानुनी व्यवस्था छ के संवैधानिक व्यवस्था छ त्यो बेग्लै छुट्टै कुरा भयो तर हामीले माने पनि नमाने पनि संवैधानिक परिषदले गरेका नियुक्तिहरूलाई स्क्रिनिङ गर्छौँ र संसदीय समितिबाट सुनवाई गरेर पास नगरिकन हुँदैन भनेर भने हो नि त होइन त त्यो कुरा भनिसकेपछि यसको विशिष्टता त्यहाँ पनि झल्क्यो नि कानुन त स्वीकारेपछि मानियो मैले अघि नै भने नि मेरो भनाइ के भन्नुहुन्छ भने मेरा रिजर्भेसन्सहरू संविधानमा कति ठाउँमा होलान् तर म संविधान मान्दिनँ भन्न पाइन्छ एउटा अलि अलग ढङ्गले म विषय उठान गर्छु कृपया जस्तै जुन संवैधानिक परिषद जुन ढङ्गको गठन छ त एउटा प्रधानमन्त्रीले अर्थात् रुलिङ पार्टीले 5 वर्षका लागि अब अहिलेको अवस्थामा हेर्दाखेरि 5 वर्षलाई उहाँलाई म्यान्डेट प्राप्त छ अपोजिसनले चाहिँ त्यहाँ गएर टाङ अड्याउने भन्छ नि बार्गेनिङ गर्ने मेरो मान्छे तेरो मान्छे यो अवस्थाले मलाई बाधा अड्चन खडा गर्यो त्यसकारण म अलि फ्रीली काम गर्न चाहन्छु 5 वर्षको मलाई जनमत भोलि काम गर्न सके जनताबाट मैले पाउने स्याबासी काम गर्न सके दण्डित हुने त्यसकारण यो अपोजिसनको आवश्यकता छैन यसकारण चाहिँ म चाहिँ संवैधानिक परिषदमा मैले आवश्यकताको सिद्धान्त अनुसार मैले यो ढङ्गले अध्यादेश जारी गरेँ भन्न प्रधानमन्त्रीले पाउने कि नपाउने एज अ म्यान्डेटको हिसाबले तपाईँलाई म कुरा त्यही त म भन्छु नि कृपया मैले अघि नै सिद्धान्त त के भने भन्नुहुन्छ भने म संवैधानिक परिषद नरुचाउने मान्छे होइन तर संवैधानिक परिषद नरुचाउने भए पनि कसको जोडबलमा आएको त यो अहिलेको संवैधानिक परिषदको यो अहिलेको व्यवस्था कसको जोडबलमा आएको त भन्दाखेरि हिजोको एमाले आज भीम रावलको पढ्नुहोस् न
भीमरावले भन्नुभएको छ कि प्रतिपक्षी दलको नेतासहितको यो व्यवस्था हुनुपर्छ भन्ने जोड नै हाम्रो पार्टीको हो भन्नुभएको छ। भीमराव हिज अन रिकर्ड होइन, मैले हेरेँ उहाँ। त्यस कारणले मैले भनेको कुरासँग ठिक हो नि कुरा हो। त्यो भनेको के हो भन्नुहुन्छ भने हिजो आफू प्रतिपक्षी दल पनि भएर बस्नुपर्छ भन्दाखेरि उहाँहरूले यो व्यवस्था नगरी भएन। किन भन्नुहुन्छ भने त्यो बेलामा राजकाजमा यी कुराहरूमा हामीले टाङ अडाउन पाउनुपर्छ भन्ने उहाँहरूको इच्छा रह्यो। त्यसलाई संविधानमा लिपिबद्ध गर्नुभयो, त्यसको निरन्तरता यो हो भनेपछि आज त्यही कुराले आफूलाई अप्ठ्यारो पर्यो भनेर अनि संविधानै तोडमोड गर्ने त क्वेसन यो हो। क्वेसन प्रश्न यो एक। दोस्रो, प्रधानमन्त्रीले यो भन्न सक्नुहुन्छ, प्रधानमन्त्रीले चाहनुभयो भने यो भन्न सक्नुहुन्छ। प्रधानमन्त्रीको पहिलेबाट प्रधानमन्त्रीसँग को हुन्छ त्यो विचार गर्नुहोस् तपाईँ। प्रधानमन्त्रीसँग त्यहाँ अहिलेकै कन्स्टिट्युसन उसमा पनि प्रधानमन्त्री एक, सभामुख उहाँहरूकै पार्टीको, अध्यक्ष उहाँहरूकै पार्टीको, 3 हो। अब बाँकी रहेको प्रधान न्यायाधीश, सुन्नुहोस् न, प्रधान न्यायाधीश, अर्को को प्रतिपक्षी दलको नेता, प्रतिपक्षी दलको नेता एउटा, त्यसपछि अर्को को भन्दा उहाँहरूकै पार्टीको समर्थनमा आउने उपसभामुख, यही होइन र न्यायाधीशको हकमा फेरि उहाँकै मन्त्रीमण्डलको क्याबिनेटको चाहिँ सदस्य, कानुन मन्त्री होइन। मैले यसो भनिरहँदाखेरि म तपाईँलाई के भन्छु भने प्रधानमन्त्रीले आफूले मेरिटका मान्छेहरू म लिएर आउँछु भन्नुभयो भने कसले रोक्ने ताकत? स्पष्ट बहुमत छ, क्लियर छ, कसले रोक्ने? मेरा यी मान्छेहरू मैले पब्लिकमा उहाँले भनिदिन सक्नुहुन्छ, मैले रोस्टरमा राखेका यी मान्छेहरूबाट मान्छे छान्दैछु भनेर भन्न सक्नुहुन्छ। हुनैपर्छ, मलाई बाधा अर्चन गर्न पाइँदैन, म 5 वर्षसम्म आएको भनेर उहाँले भन्नुभयो भने यसबीचको नियुक्तिहरूमा म यो क्राइटेरियाबाट म बोर्लिन्न, मेरिटका यी मान्छेहरूलाई चाहिँ म लिन्छु। यी मान्छेहरूको बारेमा चाहिँ के कुनै कुरा छ भने म सुन्न तयार छु, बरु उहाँले चाहनुभयो भने अझ अगाडि नै तिनको बारेमा उसमा संसदीय सुनवाई समिति जानुभन्दा पनि पहिले यिनका बारेमा कसैलाई केही भन्नुहुन्छ भने 7 दिनको नाम दिएर त्यो पनि गर्न सक्नुहुन्छ नि उहाँले त होइन। भन्दा त यदि ट्रान्सपरेन्ट गरेर सुशासनको हिसाबले उहाँ अगाडि जानुभयो भने कसले रोक्ने उहाँलाई? प्रतिपक्षी दलको एउटा नेताले त्यो सबैले गाली गर्दैन, यो बेकु हेर कति राम्रो पद्धति बनाउनु लागिरहेको छ प्रधानमन्त्रीले, यो मान्छेले चाहिँ यसरी बिगाऱ्यो भने। तर आज त्यस्तो हो त? त्यस्तो होइन। आज के हो भनेदेखि मैले अघि नै भने नि संवैधानिक व्यवस्थालाई चाहिँ बाइपास गर्ने अहिलेको योजना। प्रधानमन्त्री कहाँ जाने प्रयत्नमा, कुन तयारीमा हुनुहुन्छ भन्ने तपाईँको बुझाइ? किनभने देश लकडाउनको अवस्थामा छ, सडकमा निस्कन सक्ने, विरोध गर्न सक्ने, सङ्गठित ढङ्गले हिँड्न सक्ने अवस्था छैन र यो कहिलेसम्म भन्ने पनि टुङ्गो छैन। उतातर्फ संसद बोलाइन सक्ने सम्भावना पनि कहिलेसम्म भन्ने छैन। यसै चल्ने मुलुकको त्यो अवस्था हलुका पाराले भन्नु है, कृपया। तर यो गिरिजाबाबुले पटक एउटा कुरा भन्नुहुन्थ्यो क्या, पटक प्रधानमन्त्री पनि भइरहनु पर्थ्यो गिरिजाबाबुलाई, पटक भन्नु पनि गर्नुहुन्थ्यो प्रधानमन्त्रीको चाहिँ जुत्तामा लाएर हेर तिमीलाई कति घोज्छ भन्नुहुन्थ्यो क्या। अहिलेको प्रधानमन्त्रीलाई पनि त्यस्तै भएको जस्तो छ। प्रधानमन्त्रीको ठाउँमाबाट बसेर हामी त भएको छैनौँ प्रधानमन्त्री, हामी जान्दैनौँ, यो कुरा बुझ्दैनौँ। तर म एउटा कुरा चाहिँ भन्न सक्छु, त्यो के भन्नुहुन्छ भने यदि संवैधानिक परिषद सम्बन्धी यही अध्यादेश कायम गराउने हो, मतलब यसै अनुसारको चाहिँ यदि नियुक्तिहरू अब हुने हुन् भने संविधान नै अब संशोधन भयो। यसरी बुझ्नुहोस् तपाईँ, यो संविधान 72 यथास्थिति रहेन। त्यसको तिलाञ्जली दिने काम, संविधानलाई तिलाञ्जली दिने पहिलो अग्रपङ्क्तिमा र त्यसलाई चाहिँ के छ भने जल तिल छर्ने गर्ने भन्छ नि, त्यो चरु हाल्ने काम चाहिँ प्रधानमन्त्रीबाट सुरु भयो आजको दिनमा, र त्यसका जतिजना मतियारहरू हुनुहुन्छ त्यो उहाँहरूबाट सुरु भयो। यो संविधान सक्ने काम हो। यो संविधानलाई आज मेरो दृष्टिकोणमा संविधान सक्नका निम्ति उहाँहरू हिँड्नुभएको हो। संविधान सक्दाखेरि के सकिन्छ त्यो विचार गर्नुहोस्। गणतन्त्र सकिन्छ, लोकतन्त्र सकिन्छ, तपाईँको समानुपातिक समावेशिता सकिन्छ, सङ्घीयता सकिन्छ, यी सबै कुरा सकिन्छ। त यसको सुरुवात हो यो। आज मैले त्यसकारण के भन्दैछु भन्नुहुन्छ भने प्रधानमन्त्रीले जानेर गर्नुभयो कि नजानेर गर्नुभयो, त्यो नजानेर कसरी गर्नुभयो भन्नु होइन। देशको प्रधानमन्त्री साधन स्रोत ज्ञान सबै खाले मान्छे। त्यसो हुँदाखेरि उहाँले वास्तवमा
संविधानले उहाँलाई काम गर्न रोक लगायो भन्ने सोच भनेको के हो भने अधिनायकवादी सोच हो। त्यही हो अधिनायकवादी सोच भनेको। मतलब संविधानका व्यवस्थाहरू मेरा निम्ति मलाई काम गर्न नदिने व्यवस्था रहेछन् भन्ने निष्कर्षमा पुग्नुभयो। कुनै अप्रिय कदम 1 2 3 गरेर उहाँ चाल्न लागेको पूर्व सङ्केतको रूपमा बुझ्ने पक्का त्यही हो। पक्का त्यही हुन्छ। के हो भने यसको परिणाम के हुन्छ भने कृपया योभन्दा भत्किएन भनेदेखि उहाँले पनि नजानु होला। तर उहाँलाई योभन्दा अप्ठ्यारो पऱ्यो भने यो एउटा अप्ठ्यारो फुकाउनको निम्ति उहाँले यो अप्ठ्यारो चाहिँ सामना गर्दै हुनुहुन्छ। तर यो अप्ठ्यारोले जुन बल रोलिङ हुन्छ नि त्यसपछि थप अप्ठ्याराहरू गर्दाखेरि उहाँ पुग्ने कहाँ त अन्ततगत पुग्ने कहाँ भन्दा संविधानका ती सबै प्रावधानहरूलाई सक्ने। भोलि हुनसक्छ कोभिडको नाममा हामी सङ्कटकाल बिहोर्नु परोस्, तपाईँका टेलिभिजनमा यसरी हामी संवादै गर्न नपाऊँ, सङ्कटकालको चाहिँ परिस्थिति लागू गर्नुहोस् उहाँले, त्यो पनि हुनसक्छ। हुनसक्छ के छ भने संसदलाई नै के छ विघटन गर्नुहोस्। यी सबै कुरा के हो? संसदको विघटन भनेको अथवा चाहिँ भनौँ न प्रतिनिधि सभाको विघटन गर्न सक्ने सम्भावना पनि म देख्छु। किनभने उहाँको पार्टीभित्रको चाहिँ व्यवस्थापन नभएका कुराका कारणले तपाईँ उहाँले चाहिँ यो सबै चलाइरहनु भएको छ। प्रमुख प्रतिपक्षी दल सहितको अरू सहितको सहमतिमा प्रधानमन्त्रीमाथि यदि संसद सुरु भयो भने भोलिका दिनमा अब कहिले हुन्छ थाहा छैन, अविश्वास प्रस्ताव आउन सक्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ? यो घटनाक्रम कि तपाईँ नेपाली काङ्ग्रेसको एज एउटा नेता, राष्ट्रिय सभाको सदस्य, नेपाली काङ्ग्रेसले कसरी सोच्नुपर्छ? नेपाली काङ्ग्रेसले अहिले उहाँहरूको पार्टीभित्र राम्रो व्यवस्थापन भएको अवस्थामा ल्याउने कुरा त खालि प्रिन्सिपल्ली मात्रै ल्याउने हो, ल्याए पनि। किन सैद्धान्तिक रूपमा अविश्वासको प्रस्ताव लिएर आएर देशका एजेन्डाहरूलाई अगाडि सार्न सकिन्छ, तर त्यसको माने यो सरकारलाई अपदस्थ गर्छु भनेर ल्याउने होइन। त्यो लोकतान्त्रिक परिपाटीभित्र त्यसरी ल्याउन सकिने कुरालाई म इन्कार गर्दिनँ। तर यसमा चाहिँ के छ भने प्रधानमन्त्री चाहिँ के छ भने आफ्नो पार्टीमा यदि उहाँ चाहिँ के छ भने सुरक्षित हुनुहुन्न भनेदेखि त्यो बेलामा पसेको उहाँको डरले संविधानका व्यवस्थाहरूलाई नै विकृत बनाउने, यो हो प्रश्न चाहिँ। बेलायतको एउटा म उदाहरण दिन्छु, केही समय अगाडिको मात्रै। त्यो संसदलाई स्थगनको प्रयास भएको पछि ठुलो दबाव पश्चात फेरि प्रारम्भ भएको त्यो इतिहास छ। हाम्रो संविधान त्यस्तो कल्पना गर्छ कि गर्दैन? हेर्नुहोस्, अहिले यहाँ कुरा सुन्नमा आइरहेको छ, म धेरै कुराहरू सुन्नमा आइरहेको छ। गली हल्ला भन्नुहुन्छ। बिपी कोइरालाले हामी जहिले नै बिहान जाँदाखेरि यहाँ नेपाल आएपछि यो 33 साल पुस 16 गते पछि वैशाखदेखि भनौँ न 34 साल वैशाखदेखि हामी उहाँसँग भेट्न थालेको। म निरन्तर जाने मान्छे हुँ। बिपी कोइरालाको प्रसङ्ग के ल्यायो भने गली हल्ला। काठमाडौँकोमा चाहिँ आज के गली हल्ला छ ल भन्नुहुन्थ्यो हामीसँग। अनि हामीले आजको गली हल्ला यस्तो हो भनेपछि गली हल्ला साँचो हुनसक्छ। गली हल्ला साँचो हुनसक्छ भन्ने अर्थमा काठमाडौँमा हुने नै गली हल्ला। यो कुरालाई नेहरूले पनि लेख्नु भएको छ आफ्नो चिठीमा। काठमाडौँको गली हल्ला बडा महत्त्वपूर्ण हुन्छ है भनेर आफ्नो एम्बेसडरलाई भनेको कुरा मैले पढाएको थिएँ अस्ति मात्रै एउटा किताबमा। त्यसैले गली हल्ला चाहिँ यहाँ काठमाडौँको चाहिँ एउटा महत्त्वपूर्ण पाटो छ राजनीतिक पाटोमा। त गली हल्लामा एउटा कुरा के छ भन्नुहुन्छ भने यो कोभिडलाई अगाडि सारेर संसदलाई नै पर धकेल्ने कोसिस हुँदैछ अरे पनि भन्ने सुन्दैछु। बजेट पनि अध्यादेशबाट ल्याउने भन्ने पनि सुन्दैछु। यस्ता मैले भने नि अघि तपाईँलाई एउटा विकृतिपछि थप विकृति थप्दै जाने डर छ र यसले हामीलाई कहाँ पुर्याउँछ भने संवैधानिक मार्गबाट प्रधानमन्त्रीको हुकुमी शासनमा जाने सम्भावना बढ्छ। किन भन्नुहुन्छ भने संविधानमा के लेखिया छ भनेदेखि बजेट जेठको 15 गते अनिवार्य रूपमा घोषणा हुनुपर्छ नेपालमा। त्यसको पछाडि नै कारण छ। त्यो अनिवार्यको गाँठो केले फुकाउँछ? अब के पनि खोल्दैन, संशोधन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ। 2/3 त्यो नि संसदै बोलाएर गर्नुपर्छ। संसद बोलाएर जेठ 15 गतेको सट्टामा यसपल्ट चाहिँ के जेठ 15लाई हटाइदिने भन्यो भनेदेखि अनि हामीलाई चाहिँ असाढ मसान्तसम्ममा बजेट पास गरे हुन्छ। त्यस कारणले संविधानको संशोधन गर्ने कुरा त म सम्भावना देख्दिनँ। किन संसद बोलाउनु पऱ्यो त्यसलाई। त्यहाँदेखि संसद नबोलाइकन उहाँहरू हिँड्ने इच्छा राख्नु भएको छ भने हामी कहाँ पुग्छौँ? अधिनायकवादी बाटो पुग्छ पुग्दैन, प्रधानमन्त्रीको हुकुम प्रमाइङको बाटो पुग्छ पुग्दैन। हो यो कुरा मैले भन्नु खोजेँ। यस्तो तपाईँ यो यस कारणले गली हल्लाको पछिल्लोतिरको कुरा के भन्नुहुन्छ भने होइन भने संसद पालमुनि पनि बस्नुपर्छ। यदि
डिस्टेन्सिङ सोसियल डिस्टेन्सिङ भन्छौँ अथवा फिजिकल डिस्टेन्समा बस्नुपर्छ भने पालमुनि नै बस्नुपर्छ र सरकारले सबभन्दा पहिलो प्राथमिकता दिएर संसद बोलाउन ढिलो भइसक्यो। म आज यसै फोरमबाट यो भन्न चाहन्छु कि संसद किन बोलाउनुहुन्न प्रधानमन्त्रीले यस्तो बेलामा, किन समितिहरूको बैठक बस्दैन, किन सांसदहरूलाई चाहिँ के छ भने अकर्मण्य बनाएर राख्नु भएको छ र खालि उहाँहरू मात्रै सरकार चलाउने हो कि उहाँहरूले पनि संसदबाट चाहिँ अनुमोदन लिनुपर्छ? कोभिड-19 का कारण भन्न पाउनु हुने भयो। कोभिड-19 संसारभरि छ। अस्ति दक्षिण कोरियामा चुनाव भयो। दक्षिण कोरियामा तपाईँ आज 3 दिन 4 दिन अगाडि चुनाव भयो संसदीय प्रणालीको। सारा मान्छेले चाहिँ स्याबासी दिए। कैयन देशहरूमा तपाईँको के छ भने र अहिले हामी 275 जना त हो सांसदहरू, 334 जना सांसदहरू हो। 334 जना सांसदहरूलाई सोशल डिस्टेन्सिङमा राखेर त्यही संसदको हलभित्र चाहिँ मजाले काम गर्न सकिन्छ। हामीसँग हरेक दिन चाहिँ के भने टेस्ट गर्न सकिन्छ, हामीसँग थर्मोमिटर लगाएर हेर्न सकिन्छ, त्यसपछि चाहिँ हामीले स्यानिटाइजर दिन सकिन्छ। तर संसद बस्नुपर्छ, संसद मार्फत नै यो सरकार छ, संसदलाई छलेर हिँड्छु भनेर यो सरकार लायो भने यसको चाहिँ दिनगन्ती सुरु भयो। सरकारको दिनगन्ती सुरु भयो। पहिले सुन्नुहोस् न, सरकारको दिनगन्ती त्यही दिनबाट सुरु हुन्छ। यो कुरा ठान्नुहोस् तपाईँ, देशव्यापी आन्दोलन हुन्छ, त्यसपछि यो सरकारको विरुद्धमा देशव्यापी आन्दोलन हुन्छ, यो ग्यारेन्टी। त्यस कारण संसद बोलाउनु पर्छ र ढिलो नगरी बोलाउनु पर्छ भनेर म तपाईँकोबाट चाहिँ म राख्न चाहन्छु। नेपाली र यसमा फेरि मेरो यो कुरालाई एकछिन कृपया, अहिले संयोगले तपाईँले नेता भन्नु नेपाली काङ्ग्रेसको, अहिले म संसदीय दलको नेता पनि हो अप्पर हाउसमा। त्यस कारणले पनि म यो कुरालाई सरकारको कान पुग्ने गरेर भन्न चाहन्छु, संसद छल्ने काम नगर, संसदीय समितिहरूलाई जीवन्तता देऊ, सांसदहरूलाई अकर्मण्य नबनाऊ। सांसदहरू नहुँदाखेरि आज स्थिति के भएको छ भन्नुहुन्छ भने अहिले प्रधानमन्त्रीले के भन्नुहुन्छ भने पत्रकारहरू पुगे अरे, उहाँका सिडिओबाट खबर आउन सक्दैन, प्रहरी गर्न नआउने, त्यो चाहिँ पत्रकार त्यहाँ किन पुगे भने साजिस गरे। त्यो गोडाबाट हिँड्ने मान्छेले पनि साजिस गरे, पत्रकार पुगेर फोटो खिच्ने पनि साजिस गरे, त्यो देखाउने काम पनि साजिस भयो भनेर प्रधानमन्त्री हिँड्नुभयो। प्रधानमन्त्री कहाँ पुग्दै हुनुहुन्छ? उहाँ कुन टौवामा बसेर हेर्दै हुनुहुन्छ? म प्रधानमन्त्रीमाथि यसरी चाहिँ के छ भनेदेखि धेरै चर्को बोल्ने मान्छे होइन, म वास्तवमा शब्दलाई तौलेर बोल्ने मान्छे। उहाँले हिजो छाडी अस्ति राष्ट्रसभालाई दिनुभएको इन्टरभ्यूमा यो कुरा भन्नुभएको छ, जुन ठाउँबाट सिडिओले देखेनन्, जुन ठाउँमा प्रहरीले देखेनन्, त्यो ठाउँमा चाहिँ पत्रकारले देख्ने। अब यहाँ कसैले भोको परे भनेर चाहिँ पत्रकारले लेख्यो भने पनि हाम्रा सिडिओ र चाहिँ के अरे चाहिँ उसले पुलिसले नदेखेको चाहिँ तिमी पत्रकारले देख्ने। कुनै नागरिकले ब्लगमा लेख्यो कि चाहिँ यहाँ यस्तो यस्तो परिरहेको छ मान्छे, अनि नागरिकले लेख्ने, हामीले थाहा पाउँदैनौँ। प्रधानमन्त्रीको आक्रोश जन्ने व्यवहार खास गरी मिडियामाथि यो अलिक बुझिन सक्नु। त्यस कारणले मैले अहिले के भन्नु खोजेको भन्नुहुन्छ भने यो दुर्दिनका सिग्नलहरू यो र प्रधानमन्त्रीको दिनगन्तीका सिग्नलहरू पनि हुन्। यस्तै किसिमका कुराहरू गर्नुपर्ने होइन भने उहाँले संसद बोलाउनुपर्छ, संसदलाई तुरुन्तै क्रियाशील बनाउनुपर्छ, संसदलाई त्यो ठाउँमा उपयुक्त छैन भने पाल टाँगेर पनि चलाउनुपर्छ। यो सरकारको काम हो। सरकारले तिथि नदिन्जेलसम्म सभामुखले बोलाउने होइन, प्रतिपक्षले बोलाउने होइन, बिजनेस दिने सरकारले हो। सरकारले बिजनेस लिएर आएर संसदमा उपस्थित होस्, हामी यो चाहन्छौँ। यो कुरा चाहिँ म क्याटेगोरिकली आज यस तपाईँको उसबाट म भन्न चाहन्छु। म ठिक कार्यक्रमको अन्त्यमा एकदम छोटकरीमा सरकारको विरुद्धमा के परिस्थिति बन्छ त्यो त यहाँले इङ्गित गर्नुभयो। देशव्यापी आन्दोलन हुन्छ, अर्को अवस्था सिर्जना हुन्छ। संसद बोलाउनुहुन्न भने प्रतिपक्षले गर्ने के हो? मैले त्यही भन्न खोजेको। नेपाली काङ्ग्रेसले के गर्नुपर्छ भने एकदम छोटकरीमा हामी सडक तताउन चाहन्नौँ। झन् यस्तो बेलामा आज मुलुक जुन सङ्कटापन्न अवस्थामा छ कोभिडको कारणले गर्दाखेरि यसमा हामी सहयोग गरिरहेका छौँ। ल तपाईँले अहिले भन्नुहोस्, सरकारलाई असहयोग गरेको नेपाली काङ्ग्रेसले यो ठाउँमा असहयोग गरेको भन्ने ठाउँ छ? छैन। प्रमुख प्रतिपक्षी भनिरहेको छ बाबा सरकारलाई हामी सहयोग गर्छौँ, कोभिडको कुरामा हामी सहयोग गर्छौँ, सरकारले लिएका ती सबै कदमहरूको समर्थन गर्छौँ जसबाट यो भयानक परिस्थितिबाट, यो रोगबाट हामी मुक्त हौँ, यो भनिरहेको छ। भन्दा प्रमुख प्रतिपक्षले त्यो भन्दै पनि संसद नबोलाउनु पर्ने कारण के? संसदलाई रोक्नुपर्ने कारण के? त संसदलाई हिजो नै बोलाउनु पर्ने थियो, हिजो बोलाइएन, आज बोलाइएको छैन भनेपछि
उहाँहरूले संसद छलेर अध्यादेश मार्फत बजेट ल्याउने आदि इत्यादि गलिहल्ला जो काठमाडौँको मैले भनेको छु त्यस किसिमको कुरा गर्नुभयो भने उहाँहरूले सडकमा जुझ्नुपर्छ। सडकमा जुझ्न हामी तयार छौँ। नेपाली काङ्ग्रेस तयार छ। तयार छ। हस्, केही विषयमा अरू उठान गर्न चाहन्थे तर समयले यतिसम्म साथ दियो। धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो राधेश्याम अधिकारी, वरिष्ठ अधिवक्ता, प्रमुख प्रतिपक्षी दलको राष्ट्रिय सभाका प्रमुख प्रतिपक्षी दलका नेता अनि समग्र विषयलाई पछिल्लो अवस्था उप केन्द्रमा राखेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।